नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। भौतिक पूर्वाधारमा राज्यको ठूलो लगानी हुन्छ। यस्तो लगानीको समुचित प्रयोग भएन भने राज्य कोषको दुरुपयोग भएको ठहरिन्छ। सीमित स्रोत साधन भएको हाम्रो जस्तो मुलुकले अति विपन्न पछाडी परेका वर्ग समुदायका लागि खर्च गर्नुपर्ने रकम समेत कटाएर पूर्वाधारमा लगानी गरेको हुन्छ। त्यस्तो लगानी पनि अर्थहीन हुन पुग्यो भने के गर्ने? बागलुङमा 7 करोड 66 लाख खर्चेर बस पार्क बनाइयो। बस पार्क बनेपछि ठोस होस आयो, बस पार्कसम्म पुग्ने बाटो नै बनाइएन छ। निर्जन स्थलमा अस्पताल, नदी नभएको स्थानमा पुल, एक तलामाथि पेट्रोल पम्प बनाए जस्तै भयो बागलुङको बस पार्क पनि। यो विषय आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। विराटनगरको वडा नम्बर 18 मा एउटा प्राचीन दरबार छ। त्यो दरबार राजा विराटको हो भन्ने गरिएको छ। बाहिरबाट हेर्दा त्यहाँ कुनै दरबार देखिँदैन, तर पुरातत्व विभागको टोली दरबारको उत्खननमा लागेको छ। 2400 वर्ष पुरानो मानिएको दरबार अहिले जमिन मुनि पुगेको छ। धरतीको गर्भमा पुगिसकेको राजा विराटको त्यो दरबार आधुनिक युगको मानव पुस्ताले फेरि हेर्न पाउला? आज हाम्रो कार्यक्रममा राजा विराटको दरबारको खोजी सम्बन्धी विषयलाई प्राथमिकतामा राखेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 166001 12424, एनसीएल नम्बर 980157 424 र भाइबर नम्बर 9884 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईलाई जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम मार्फत यहाँहरू आउन सक्नुहुनेछ र समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईले राख्नु भएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। बागलुङमा सुविधा सम्पन्न बस पार्क भएर पनि समस्या सिर्जना भएको छ। बागलुङको उपल्लो चौरमा निर्माण भएको आधुनिक बस पार्क पहुँच मार्गको अभावमा प्रयोगविहीन भएको छ। नगर विकास कोषको ऋण सहयोगमा निर्माण भएको बस पार्कसम्म पुग्ने पहुँच मार्ग विस्तार र जमिन व्यवस्थापनमा ढिलाइ हुँदा बस पार्क प्रयोगविहीन भएको हो। बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिम्रेको यो रिपोर्ट हेरौँ। बागलुङको सदरमुकाममा बस पार्क निर्माण भएको महिनौं बितिसक्दा समेत प्रयोगमा आउन सकेको छैन। 2075 मा 1 वर्षभित्रै निर्माण सक्ने गरी सुरु भएको काम 3 पटक म्याद थपेर सकिएको हो। 7 करोड 66 लाख 79 हजार रुपैयाँको लागतमा बस पार्क तयार भएको हो। नगर विकास कोषले रु 9 करोड 4 लाख ऋण दिएपछि निर्माणको काम सुरु भएको थियो। बाँकी रकम मध्ये नगरपालिकाको रु 75 लाख र सम्पूरक कोषबाट रु 25 लाख खर्च भएको छ। तर यत्रो लागतमा निर्माण गरिएको बस पार्कमा जाने बाटो नै निर्माण नभएपछि सवारीलाई बस पार्कसम्म पुर्याउन सकिएको छैन। जुन यो योजना बस पार्क चाहिँ सम्पूर्ण भइसकेको छ, तर चाहिँ यातायात सेवा सञ्चालन हुन सकेको छैन। यसले चाहिँ यो सेवा सञ्चालन भयो भने आम उपभोक्ता वर्ग सम्पूर्ण सबैलाई चाहिँ सहयोग हुने भएको हुनाले यसमा पुनः चाहिँ नगरपालिका ध्यान जाओस्। माइक्रो ट्याक्सी के पार्क हुने हो, यसको पनि विकास गर्नको लागि नगर प्रमुखजीलाई यही टेलिभिजन मार्फत विनम्र अनुरोध गर्छु। उहाँले चाहिँ यहाँ आएर यो ठाउँलाई पनि एक नजर हेर्दिमा उहाँको केही जाने थिएन। यता बागलुङ नगरपालिकाले भने बस पार्कसम्म पुग्ने सडक निर्माण हुन नसकेका कारण बस पार्क सञ्चालनमा ल्याउन नसकेको स्वीकारेको छ। बस पार्कसम्म पुग्ने सडक निर्माणका लागि ठेक्का प्रक्रिया अगाडि बढिसकेकाले छिट्टै बस पार्क सञ्चालनमा आउने नगरपालिकाले जनाएको छ। त्यहाँ पुग्ने बाटोको काम चाहिँ हामी टेक्का प्रथाद्वारा चाहिँ अन्तिम चरणमा पुगेको छ। बस पार्कसम्म सहज ढङ्गले बसहरू जाने आउनका निम्ति बाटो चाहिँ निर्माण पनि अगाडि बढ्छ र यो बिचमा हामीले एउटा मूल्याङ्कन गरेर त्यसको बस पार्कलाई प्रयोगमा ल्याउनका निम्ति
टेन्डर गरेर यसको प्रक्रिया हामी छिटै नै अगाडि बढाउँदैछौँ। हाल सञ्चालनमा रहेको चिप्लेटी बस पार्कमा पर्याप्त बस राख्न ठाउँ नै छैन। निर्माण सम्पन्न भइसकेको बस पार्क सञ्चालनमा ल्याउने हो भने लामो तथा छोटो दूरीका लागि छुट्टा छुट्टै व्यवस्था गर्न सकिने देखिन्छ। मध्य पहाडी लोकमार्ग बागलुङकै बाटो भएर गएपछि सवारीको चाप बढ्न थालेको छ। बागलुङदेखि पर्वत, म्याग्दी र मुस्ताङ तथा पोखरा चल्ने बसका लागि चिप्लेटी र लामो दूरीलाई यो बस पार्क सञ्चालन गर्ने नगरको योजना छ। हाल काठमाडौँ, भैरहवा, चितवन, नेपालगञ्ज, काँकरभिट्टा, वीरगञ्ज लगायतका स्थानमा लामो दूरीका सवारी चल्दै आएका छन्। बागलुङको यो प्रयोगविहीन बनेको बस पार्कको सन्दर्भ यो विषयमा रिपोर्ट यहाँहरू बीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ स्थानीय जसले जग्गा पनि उपलब्ध गराउनु भएको थियो, हिमाल शर्मा सापकोटा। उहाँसँग हामी कुराकानी गर्छौँ। हिमालजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्कार हजुर। नमस्कार हजुर। अब यो बस पार्कको हामीले सम्बन्धमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। बस पार्क करिब करिब बनिसक्यो, तर बाटो नभएका कारणले अहिलेसम्म बस पार्क सञ्चालनमा आउन सकेन। यो त कस्तो भयो भने पेट्रोल पम्प चाहिँ एक तलामाथि बनाए जस्तो कुरा जस्तो भयो। सुरुमै बाटोको चाहिँ योजनै बिना गरिएछ कि के भएछ? अब यसले गर्दा अहिले बस पार्क प्रयोगमा नआउँदा तपाईँ स्थानीयहरूले के कस्ता समस्या भोग्नु परेको छ? अब तपाईँ आफैले त जग्गा पनि उपलब्ध गराउनु भएको रहेछ, होइन? हजुर हजुर। यो हामीले यो जग्गा केही होला भनेर हामी यत्रो लगभग 160 जग्गा धनीले जिल्लाको नि विकास हुने र आम सर्वसाधारणलाई पनि बागलुङको चाहिँ यो बस पार्कको अभावले गर्दाखेरि जुन असहज परिस्थिति हो, सहज पनि होस्, हामीलाई पनि केही राहत मिलोस् भनेर हामीले जग्गा 2060 सालबाट जग्गा नगरपालिकालाई दिने भनेर एकीकरण गर्दा लगभग 5-7 वर्ष त्यसैमा अल्झियो। अनि नगरपालिकाले लिएपछि भवन त बन्यो, पिच पनि गर्यो, त्यो जग्गा बाटोको अझ समस्या, बाटो नै नभइकन त्यतिकै टिपिआर गरे जस्तो भयो कि बाटो जाने निस्किने नै पूर्ण रूपमा बाटोको तयारी नगरिकन यो अलपत्र जस्तो देखिया छ अहिले सर। अब यो बाटोको सुरुमै योजना चाहिँ किन नबनिएको रहेछ? यहाँले के जानकारी पाउनुभयो? जस्तो अब यहाँले त जग्गा दिएर त्यति बस पार्क बन्छ भनेर यहाँले सहयोग गर्नुभयो आफ्नो तर्फबाट, तर त्यो दूरदर्शिता चाहिँ किन अपनाइएन छ त्यति बेला? यो सुरुमा पहिला जनप्रतिनिधिहरू थिएनन्। जनप्रतिनिधि आएपछि त केही यो बस पार्क बन्नमा धेरै राहत मिल्यो जस्तो हामीलाई अनुभव भयो। वर्तमान यो मेयर साहबले यो चाहिँ बस पार्कको टिपिकल बस पार्क बनाउनलाई धेरै पहल गरेर चाहिँ तयारी चाहिँ भयो। खास यो पहिला डिपिएर गर्दा नै यो कमजोरी देखिएको छ सर। यो जाने आउने बाटोको निश्चित अझै पनि छैन। अझै पनि निश्चित भइसकेको छैन त्यसो भए? छ तर त्यो बाटो बस पार्क भनेको त मध्य पहाडी लोकमार्गको एकदम ठुलो जङ्सन हो नि यो त। त्यो जङ्सनलाई पुरापुरो हेल्प हुने खालको बाटो हामीले चाहिँ देखेका छैनौँ त्यो यो संरचनामा। अब यसले गर्दाखेरि अब अहिले यहाँहरू स्थानीयले अब कस्तो कस्तो समस्या भोग्नु परेको छ? यातायात व्यवसायहरूले कस्तो समस्या भोग्नु परेको के छ? एकदम यातायात व्यवसायले जहाँ पनि पार्क गर्न परेको छ। चिप्लेटी बस पार्कमा ठाउँ छैन। अर्काको घर अगाडि, ग्यारेज अगाडि पार्क गरेर दुर्घटना चाहिँ बढेको चाहिँ हामीले महसुस गरेका छौँ। बस छ त्यो त 200-300-400 बस भएको ठाउँमा त्यो चिप्लेटी बस पार्कमा खासै राख्ने ठाउँै छैन। विकल्पको रूपमा हाम्रो यो डाबगरा बस पार्क उपलाचौरमा हो। त्यसको डिपिआरमै कमजोरी जस्तो मलाई लागेको छ, किनभने अहिले जाने आउने बाटोकै फिक्स जस्तो देखिँदैन क्या सर। हुन्छ। केही होला भनेर 20 वर्ष अगाडि त्यस्तो राम्रो धान फल्ने खेत दिएका थियौँ। लगभग 160 व्यक्तिले त्यहाँ हामीले एकदम यत्रो वर्ष खान नपाई केही होला भनेर चाहिँ हामीले दिएको त्यो एकदम पानीमा बालुवा पानी हालेर सस्तो भइरहेको छ। हस् हिमालजी, यो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् ल, धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो बागलुङबाट स्थानीय हिमाल शर्मा सापकोटा। उहाँले यो बागलुङमा सुविधा सम्पन्न बस पार्क भएर पनि समस्या सिर्जना भएको छ र बागलुङको यो उपल्लो चौरमा निर्माण भएको आधुनिक बस पार्क पहुँच मार्गको अभावमा अहिले प्रयोगविहीन भएको छ र त्यहाँ स्थानीयहरूले विगतमा बस पार्कका लागि भनेर जग्गाहरू सहयोग गर्नुभयो, जग्गा दिनुभयो, जो मध्येका हिमालजी पनि आफैमा जग्गादाता हुनुहुन्थ्यो र यति बेला बस पार्क पनि बन्यो। नगर विकास कोषको सहयोगमा बस पार्क पनि निर्माण भयो, तर यति बेला प्रयोगमा आउन सकेन। कारण
त्यहाँसम्म पुग्ने बाटो नभएका कारणले अब यो एउटा जटिल विषय बनेको छ। लाखौँ करोडौँ रुपियाँ खर्च गरिएको छ। 7,66,69,000 रुपियाँ त लागत बस पार्क निर्माणमा परेको छ। अब यो तर अहिलेसम्म बाटो नपुग्दा यो बस पार्क कहिले सञ्चालनमा आउला भनेर प्रश्न वाचक चिन्ह खडा भएको छ यति बेला। र हामीले यो विषयमा कुराकानी गर्नका लागि धौलागिरी गण्डकी यातायात सेवा प्रणालीका अध्यक्ष उमेश केसीसँग कुराकानी गर्न खोजेका थियौँ। उहाँको फोन लागेको छैन, उठेन भन्ने मैले जानकारी पाएको छु। त्यसै गरी हामीले बागलुङ नगरपालिकाका नगर प्रमुख जनक पौडेलसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ, तर उहाँहरू दुवैजनाको फोन उठेको छैन। हामी उहाँहरूसँग पनि यो विषयमा कुराकानी गर्छौँ। हुन त विशेष गरी नगरपालिकाका नगर प्रमुख जनक पौडेलसँग हामीले कुराकानी गर्न खोजेका हौँ। यो दूरदर्शिता पहिला नै किन अपनाइएन, बस पार्क निर्माण गर्दै गर्दा बाटोको कुरा के हुने, बाटो कुन माध्यमबाट गाडी बस पार्कसम्म पुग्ने भन्ने कुरा सोच्दै नसोची एकाएक बस पार्क त बनाइयो, तर अहिले बाटोको कारणले गर्दा बस पार्क प्रयोगमा आउन नसक्नु, यो जस्तो लज्जास्पद र हास्यास्पद कुराहरू केही हुन सक्दैन। यो विषयमा हामी नगर प्रमुखसँग पनि जोडिने प्रयासमा छौँ र हामीले यो विषयलाई आज यहाँहरूको बिचमा प्राथमिकताका साथ राखेका छौँ र हामीले भनेका छौँ विशेष गरी निर्जन स्थानमा अस्पताल नभएको स्थानमा पुल, एक तलामाथि पेट्रोल पम्प बनाए जस्तै यो बागलुङको बस पार्कको अवस्था रहेको छ। हामीले दुवैजनासँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। विशेष गरी हामीले धौलागिरी गण्डकी यातायात सेवा प्रणालीका अध्यक्ष उमेश केसीसँग कुराकानी गर्न खोजेका थियौँ। त्यसै गरी नगर प्रमुख बागलुङ नगरपालिकाका जनक पौडेलसँग पनि कुराकानी गर्न खोज्यौँ। उहाँहरूसँग कुराकानी हुन सकेन, उहाँहरूको फोन उठेको छैन, यो मैले जानकारी पाएको छु। र तपाईँ पनि कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 166001 12 424, एनसेल नम्बर 980157 424 र भाइबर नम्बर 988401 037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर कुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले भन्दै आएका छौँ कार्यक्रममा तपाईँले यस्तै प्रकृतिको समस्या राख्नुपर्छ भनेर हामीले भनेका छैनौँ। तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँले राख्न सक्नुहुनेछ। तपाईँले आफूले भोगिरहेको समाजमा देखिरहेका विषयहरू कार्यक्रममा उठान गर्न सक्नुहुनेछ। कल 24 यस्तो कार्यक्रम हो जहाँ तपाईँ र हाम्रो सहकार्यबाट यो कार्यक्रमले पूर्णता पाउँछ र हामी आम नागरिकको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। यसमा हामी ठुला राजनैतिक विषयवस्तुहरू कुराकानी खासै गर्दैनौँ। यति बेला हामीसँग कोही दर्शक फेरि फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते। नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म रोल्पादेखि हो सर। हजुर रोल्पादेखि हामीले बिरामी ल्याएर नेपालगञ्ज ल्यायो। हजुर। अनि नेपालगञ्ज कोहलपुरमा तपाईँको 2 दिन राखेर यहाँ धुलीखेलको अस्पतालमा रिफर गरेर पठायो डाक्टरले। हजुर। अनि अहिले 15-16 दिन लगभग भइसक्यो। अहिले अपरेसन त्यो ढुङ्गा निकाल्नु पर्ने हो, त्यो पाइपबाट अपरेसन पनि गर्नु पर्दैन, ढुङ्गा पाइपबाट निकाल्छ भनेको थियो। हजुर। अहिलेसम्म कुनै रेस्पोन्स दिँदैन। अब त्यो ढुङ्गा निकाल्ने कहिले हो के हो कुरै केही नगरेपछि हामीहरूलाई अलि टाढाबाट मलाई एकचोटि सुन्नुहोस् न, म तपाईँसँग थोरै भेटेँ। तपाईँ रोल्पाबाट हुनुहुन्छ, अहिले नेपालगञ्ज आउनुभएको छ? नेपालगञ्जदेखि यहाँ धुलीखेल काठमाडौँ काभ्रेको धुलीखेल। काभ्रेको धुलीखेलमा हुनुहुन्छ। ढुङ्गा निकाल्नु पर्ने भनेको के स्टोन भएको तपाईँलाई? नै मेरो दिदी हुनुहुन्छ, बिरामी त्यो पत्थरी थियो पित्त। ए हजुर। त्यो निकाल्नलाई उताबाट यहाँ रिफर गरेर पठाएको डाक्टर हो रोल्पाको। तपाईँ अहिले धुलीखेल अस्पतालमा हुनुहुन्छ। तपाईँको दिदीलाई स्टोन भयो, उहाँको चाहिँ के अपरेसन हुन सकेन अहिलेसम्म भन्नुभएको यहाँले? हजुर अहिलेसम्म अपरेसन पनि हुन सकेन। के अब टाढाबाट आएको मान्छे हुँदैन भने त्यही अनुसारले बिरामीलाई कि घर लाने हुन्थ्यो। ए भनेको अनि तपाईँलाई के 15 दिनदेखि तपाईँ अस्पतालमै हुनुहुन्छ अहिले? हजुर अस्पतालमै हुन्छ हजुर। अनि त्यो अब टाढाबाट ल्याएको बिरामी हेर्नुहोस्, अब यहाँ अब खाना बस्नुकै समस्या छ। अब रोग चारैतिर फेरि अर्को कोरोना भाइरस फैलिरहेको छ। अनि के डाक्टर साहबहरूको कुरा चाहिँ के त? अब तपाईँको अपरेसनै गर्नुपर्ने हो या त्यो ढुङ्गालाई फुटाएर निकाल्नुपर्ने हो भनेदेखि उहाँहरूको कुरा चाहिँ किन समस्या भयो भन्नुहुन्छ उहाँहरू? अस्पताल उहाँले भन्नुहुन्छ कहिले चाहिँ तपाईँको उहाँ कोहलपुरमा
पहिला पनि हामीले कोलपुरमा ल्याएर त्यो अपरेसन गरेर ढुङ्गा निकालेको हो। हजुर 1 वर्षभन्दा बढी भइसक्यो त्यो निकालेको। अनि त्यही त्यसमा फेरि तपाईँको ठ्याक्क त्यो पित्त थैलीको नजिकै छ त्यो 2टा ढुङ्गा अरू छ भन्ने कुरा उताबाट भनेर यहाँ पठाए। अब त्यो विषय भयो। अब अहिले समस्या चाहिँ उहाँहरूको कुरा के हो त? कुरा चाहिँ किन अपरेसन नभएको या त्यो ननिकालिएको भन्दा के भन्नुहुन्छ उहाँहरू? उहाँहरूले त यस्तो भन्नुहुन्छ, अब त्यो उहाँको कहिले त तपाईँको उता कोलपुर मेडिकलले विशाल गरेको कागज ल्याउनु भन्नुहुन्छ। अब त्यो 1 वर्ष पहिलाको कागज त हरायो होला, अब होइन त्यो राख्नु उनीहरूले हरायो होला। अब त्यो बिमा हाम्रो दिदीको चाहिँ बिमा छ हेर्नुहोस्, त्यो बिमा भएको मान्छेलाई अलिक राम्रोसँग केयर गर्ने रहेछ जस्तो लाग्यो मलाई। अब तपाईँले अस्पतालको कसैको नम्बरहरू उपलब्ध गराउनु भएको छ हामीलाई? अहिले त गराएको छैन सर। छैन, यहाँले गराउनु भएको छैन है। हामी यो विषयमा धुलीखेल अस्पतालका कसैसँग कुराकानी गर्न सक्छौँ भने उहाँसँग दोहोरो कुराकानी गराउन सकियो भने अझ सहज हुन्छ। अब अहिले तपाईँलाई चाहिँ नेपालगञ्जबाट कागज ल्याउनु अनि मात्रै हुन्छ भनेर भन्नुभयो र अस्पतालमै राखिरहनु भएको छ यहाँले? अब अस्ति नै सुन्नु अस्पतालमा राखेको थियो, अहिले त्यो अस्पतालमा पनि अब बाहिर लिएर राख्नुहोस् भन्नुभयो। बाहिर फेरि ल्याएर हामीले होटलको रुम लिएर बाहिर 10 दिन राख्न हामीले अस्ति दिदीलाई। अनि तपाईँले एकपल्ट जस्तो अब अहिले धुलीखेल अस्पतालमै देखाइरहनु भएको छ, ठिक छ, हामी यो विषयमा अस्पतालले किन त्यसो गर्यो भनेर त पक्कै बुझ्छौँ, तर यहाँले चाहिँ अन्य अस्पतालमा एकचोटि लानुभएको भए सहज हुन्थ्यो कि सजिलो हुन्थ्यो कि? अब उताबाट त्यो धुलीखेलमै पठाएछ। अब त्यहाँ पठाइसकेपछि अब कि यहाँको डाक्टरहरूले अन्य अरू ठाउँमा लिनुहोस् भनेर के सल्लाह दिएको भए नि अरू ठाउँमा लिन हुन्थ्यो। अब उहाँहरूले अरू ठाउँमा लिनुहोस् पनि नभन्ने र अब आज हुन्छ भोलि हुन्छ भन्दा भने त्यो अलिक दुख्ने धेरै छ कि सही नसक्नु छ। अब कुनै तपाईँको खाएको चिज पनि एकदमसँग खाना पनि त्यति नमिल्ने छ कि पुरा पेट सुन्निएको छ हेर्नु। तपाईँको नाम भन्नुहुन्छ? मेरो खुमराज डाँगी हो। हजुर? खुमराज डाँगी। खुलराज डाँगी। खुमराज KHM खुम आरएजेराज DANGI। ए खुमराज डाँगी। हजुर हजुर हजुर। हुन्छ। अब बिरामीको नाम चाहिँ के भन्नुभयो यहाँले दिदी? बिरामीको नाम चाहिँ? बिरामीको नाम हो देवकला ओली। देवकुमार देवकला ओली। देवकला ओली। हजुर हजुर। उहाँको हस्बेन्ड पनि हुनुहुन्छ नरबहादुर ओली हो। ए देवकला ओली। हुन्छ। अब हामी अस्पतालसँग पनि बुझ्ने प्रयास गर्छौँ यो विषयमा। अब तपाईँ लामो समयदेखि बसिरहनु भएको छ, काभ्रेमै हुनुहुन्छ, अब उपचार हुन सकेको छैन, तपाईँको अब यो गुनासो छ। पक्कै पनि अस्पतालमा लामो समय, अझ अस्पताल नभएर तपाईँ अहिले अस्पताल बाहिरै होटलमा बसिरहेको छु भनेर यहाँले भन्नुभइरहेछ। यो एउटा दुःखद कुरा पनि हो, किनभने लामो समयदेखि उपचार नगरेर पनि पाउनु भएको छैन, होटलमा बस्नु परेको छ। ठिक छ खुमराजी, हामी यो विषयमा कुराकानी गर्छौँ। अब फोन लागेन भनेर मैले अहिले यहाँ जानकारी पाएको छु। हामी यहाँलाई फेरि पनि कल गर्छौँ र यो विषयमा थप अस्पतालसँग बुझेर जानकारी गराउँछौँ है त? हवस् सर। हुन्छ। उहाँ हुनुहुन्थ्यो खुमराज डाँगी, उहाँले दिदी भन्दै हुन्थ्यो देवकला ओली सम्भवतः, उहाँले समस्या राख्दै हुन्थ्यो र रोल्पाबाट नेपालगञ्ज उपचारका लागि जानुभयो। नेपालगञ्ज अस्पतालले धुलीखेल अस्पतालमा लानु भनेर भन्यो र धुलीखेलमा अहिले उपचार चाहिँ भएको छैन, अपरेसन गर्नुपर्ने भनेर भनिएको, तर अहिलेसम्म अपरेसन नगरिकन होटलमा बसिरहेको छु, लामो समय भयो, खर्च बढिरहेको छ भनेर उहाँले गुनासो राख्दै हुनुहुन्थ्यो। हामी यस विषयमा बुझ्ने प्रयास गर्छौँ आगामी कार्यक्रममा, किन यसरी यति लामो समय रहेको रहेछ, अन्य कुनै कारण छन् कि प्राविधिक कारणहरू, त्यो हामी बुझ्ने प्रयास गर्नेछौँ। र हामी तपाईँ दर्शकहरूकै समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीले केही रिपोर्टहरू पनि यहाँहरू बिच राखेका छौँ। बस पार्क अलपत्रको सन्दर्भमा हामीले बागलुङको प्रसङ्ग यहाँ बीच राखिसकेका छौँ। यति बेला हामी दोस्रो रिपोर्टतर्फ लाग्छौँ। महाभारत कालमा राजा विराट, जसको राज्यमा द्रौपदीसहित 5 पाण्डवले भेष बदलेर 1 वर्ष बिताएका थिए, तिनै राजा विराटको दरबार अहिले जमिनमुनि विलुप्त छ। सदियौँदेखि राजा विराटको चर्चा हुँदै आयो। उनको दरबार कहाँ छ, कुन अवस्थामा छ, सधैँ अज्ञात रहिरह्यो।
तर अहिले राजा विराटको दरबार खोजिँदैछ मोरङको विराटनगरमा। 30 देखि 40 कोठामा फैलिएको राजा विराटको दरबार र मन्दिरको आकार प्रकार र अवशेष अहिले पनि विराटनगरको वडा नम्बर 18 को जमिन मुनि विद्यमान छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। महाभारतको युद्धमा विराट देशबाट पनि राजा विराट र उनका छोरा पाण्डवहरूलाई सघाउन कुरुक्षेत्र पुगेका थिए। तर ती दुवै कौरवहरूबाट मारिए, जहाँ पाण्डवहरू 1 वर्ष अज्ञातवासमा बसे। त्यो दरबार कस्तो थियो यही खोजी हुँदैछ विराटनगरमा। पाण्डवहरूको भेद खोल्न दुर्योधनले गुप्तचरहरू विराट राजयसम्म पठाएका थिए। भेद खोल्न गुप्तचर पुगेका कारण यो क्षेत्रको नाम भेडियारी रहन गएको किम्वदन्ती पनि छ। यो कुनै किम्वदन्ती मात्रै हो वा राजा विराटकै दरबार यहाँ थियो भन्ने विषयको तथ्यको खोजी पुरातत्व विभागको टोलीले गर्दैछ। विभागको टोलीले यहाँ उत्खनन गरिरहेको छ। उत्खननका क्रममा भेटिएको प्राचीन मन्दिरको यो भग्न अवशेष हेर्नुहोस्। चौबीस 100 वर्ष पुरानो अवशेष जसले खोल्न सक्छ भेद। राजा विराटको दरबार उत्खननका क्रममा भेटिएको मन्दिरको भग्न अवशेष कम्तीमा 2400 वर्ष पुरानो भएको अनुमान गरिएको छ। यो भग्न अवशेषको अनुसन्धानपछि यसको वास्तविक उमेर र यो कुन संरचनाका लागि प्रयोग गरिएको थियो भन्ने यकिन हुन सक्छ। महाभारतकालीन अवशेषहरूको खोजीमा जुटेको पुरातत्व विभागको टोली पुस 27 गते विराटनगरमा जमिन मुनि महाभारतका पन्ना खोतल्ने प्रयासमा छ। 51-52 वर्ष अगाडि पुरातत्व विभागले एउटा परीक्षण उत्खनन गरेको थियो र यस ठाउँमा ईसापूर्व 2रो शताब्दीदेखि नै मानव बसोबास भएको प्रमाणित भएको थियो। जुन ठाउँ भेडियारीको यो माउन्ट रहेको छ यो यस क्षेत्रको महत्त्वपूर्ण संरचना भएको ठाउँ हो। यसलाई त्यति बेला उत्खनन गर्दा एउटा ईसापूर्व 2रो शताब्दीमा बनेको एउटा मन्दिरको भग्नावशेष भनेर पहिचान गरिएको थियो र परीक्षण उत्खनन मात्र गरिएको थियो। अहिले हामीले यसको एरिया एक्सकभेसन गरेर यसको संरचनाको बारेमा डिटेल अध्ययन गर्दैछौँ। हाम्रा 3वटा उद्देश्य छन्। विशेष गरी यो संरचनाको बारेमा एरिया एक्सकभेसन गर्ने, यो भेडियारी पुरातात्विक स्थलको फैलावट कहाँसम्म छ त्यो पहिचान गर्ने र यहाँको सांस्कृतिक इतिहास कति पुरानो हो त्यसको बारेमा अध्ययन गर्ने। यो उत्खननलाई 4 भागमा रेखाङ्कन गरिएको छ। जमिन मुनि कस्तो संरचना थियो, यसको ढाँचा, आकार प्रकारको यकिन विवरण पत्ता लगाउन नेपाली पुरातत्वविदहरू अहिले मेहनत गरिरहेका छन्। कम्तीमा 3 हप्ता यहाँ अनुसन्धान र उत्खनन जारी रहनेछ। उत्खननका लागि 17 मजदुर खटाइएको छ। 27 सालमा पनि नेपाल सरकारले यही क्षेत्रमा उत्खनन गरेको थियो। त्यो बेला 40वटा पञ्चमार्क नामक चाँदीका मुद्रा भेटिएका थिए। यस क्षेत्रमा विभिन्न समयमा अरू पनि पुरातात्विक महत्त्वका सामग्री फेला परेका छन्, जसलाई स्थानीय विराट राजा खोज तथा संरक्षण समितिका अध्यक्ष कमल किशोर यादवले सुरक्षित राखेका छन्। अर्कै खेत पहिले म छरेको ठाउँमा पाउँदाखेरि सङ्कलन गरेर सङ्ग्रहालय बनायो। जी सरकारको नाममा उहाँ समिति हाम्रो पहिले जिल्लामा थियो। यस समितिको नाम राजा विराट प्राचीन दरबार खोज संरक्षण समिति नेपाल थियो सर के। हामी 2050 देखि यसमा निरन्तर सेवा गर्नै पायो। यही 1.25 किलोमिटरमा वर्तमान स्थितिमा बोर्डर वहाँ पश्चिममा पर्दैछ। यता दमादिघीको गाउँको लास्टमा सर। यता 600 सरकारको विरोध गर्दाखेरि आइसिबी बन्नेवाला तब 600 मिटर सरकारले बोर्डरतिर यहाँ 600 मिटर छोडायो सर कि। रेलवे पनि सीमा पर्छ। म पुरातत्वको नक्सा पनि कराएको छु। राजा विराटको दरबार 8 बिघा 3 कट्ठा 17 धुरमा फैलिएको छ।
अहिलेको उत्खननबाट यसअघि कहिले पनि नसुनिएका थाहा नपाइएको तथ्यहरू सार्वजनिक हुन सक्ने आशा गरिएको छ। विराटनगरको पहिचान भनौँ विराट राजाको दरबारको भग्नावशेष भेटिएको र अब महत्त्वपूर्ण कुरा भनेको धरतीको गर्भमा पुगिसकेको राजा विराटको त्यो दरबार आधुनिक युगका मानव पुस्ताले हेर्न पाउलान् या नपाउलान् अझै भन्न सक्ने अवस्था छैन। तर एउटा यो खुसीको कुरा हो, ढिलै भए पनि विराटनगरमा अहिले यो उत्खननको काम सुरु भएको छ। यति बेला हामीसँग स्थानीय अझ भनौँ विराट राजा खोज तथा संरक्षण समितिका अध्यक्ष कमल किशोर यादव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। कमलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। अच्छा, नमस्कार। मेरो नाम कमल किशोर यादव, राजा विराट प्राचीन दरबार खोज संरक्षण समिति नेपालको म अध्यक्ष। हजुर, अब यो अहिले उत्खननको काम कहाँ पुगेको छ? यहाँहरूले स्थानीयले कहिलेदेखि यसको सुरक्षा गर्दै आउनुभयो? यहाँ भएका सामग्रीहरू, बेला बखतमा भेटेका सामग्रीलाई कसरी सुरक्षित राख्नु भएको छ? एकपटक जानकारी गराइदिनुहोस् न। पुरातत्व विभागबाट सबै 5 जनाको टोली आएको थिए। उहाँको अधिकृत भास्कर गेवाले जी थियो, जुन उहाँको महिना 9-25 गतेको भेडियारी ठाउँमा हाम्रो घरमा आयो। हजुर, 5 जनाको। फेरि 26 गतेको उहाँको कोरिङ उहाँको माटीको चेक गरेर कोरिङ गरेको थिए 2 जना। फेरि उहाँको अनुसार 27 गतेको उहाँ उत्खननको कार्यक्रम सुरु गरेको थिए सर कि यस्तै 27 तो पहिले 10 जना थियो। उसके बाद उहाँले 12 जना यस्तै गरेर 16 जना रोजको काम गरेर उत्खनन गरेर उहाँको 8 गते तक गरियो सर। फेरि उहाँको 9 गते माघ 9 गतेको उहाँ प्लास्टिक दिएर छोपेको थिए सर। हजुर, प्लास्टिक छोपेर वहाँ उत्खननको माटीले पुर्दियो सर कि 9-10 को उहाँको पुरै 2 दिन छोप्नेमा लाग्यो। सक्दाखेरि फेरि उहाँको जुन हाम्रो ठाउँमा उहाँको जुन उत्खननको सामान थियो म वहाँ गरेर म जवाबदेही मान्छे छु, यहाँ सामानहरूको ठाउँ नराख, म पनि भोलिबाद क्वेसन हुन्छ। त्यसैलाई म सारे सामान उत्खननको आफ्नो ठाउँमा विधिवत राख्यो। तो 10 गतेको उहाँले अब लामो समयदेखि यहाँहरू उत्खनन हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। अब उत्खनन काम सुरु भयो, अहिले त खुसी हुनुहुन्छ होला है यहाँहरू? हजुर, हुन्छ। यति बेला हामीसँग पुरातत्व अधिकृत भास्कर गेवाली पनि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। भास्कर सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब यो यहाँकै नेतृत्वमा विराट राजाको दरबार क्षेत्र उत्खननको काम भइरहेको छ। अब यो यहाँहरूले कसरी पहिचान गर्न सफल हुनुभयो, यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न। हजुर, यसभन्दा अगाडि हाम्रो पुरातत्व विभागद्वारा 2027-28 सालमा पनि भेडियारी पुरातत्व स्थलको उत्खनन भएको थियो। हाम्रो पुरातत्वविद, त्यति बेलाको पुरातत्वविद चारनन्द मित्रले उत्खनन गरेर ईसापूर्व 2रो शताब्दीदेखि नै विकसित भएको एउटा प्राचीन सहरको भग्नावशेष हो भनेर पहिचान गरिएको थियो। त्यो सहरको चारैतिर पर्खालले घेरिएको अनि त्यसपछि खाइलले घेरिएको सहरको भग्नावशेष भनेर पहिचान गर्दै उहाँले 2-3 ठाउँमा काम गर्नुभएको थियो। अहिले यो वर्ष हामीले काम गरेको ठाउँको
जुन त्यहाँको स्थानीय बासिन्दाहरू विराट राजाको दरबार भन्दा थिए त्यो ठाउँमा उहाँले 2 फेजमा बनेको मन्दिरको भग्नावशेष जुन लम्बाकार गर्भगृहमा फाउन्डेसनमा ओभल सेपमा बनेको गर्भगृहमा बनेको मन्दिरको संरचना भन्नुको थियो। हाम्रो 3टा अब्जेक्टिभ लिएर जुन काम गरेका थियौँ त्यही जुन भग्नावशेष छ त्यो भग्नावशेषको एरिया एक्सकाभेसन गरेर त्यसको संरचनाको बारेमा अध्ययन गऱ्यौँ। जस्तो सर मैले यहाँलाई त्यही विषय जस्तो भेडियारीमा विगत पनि तारानन्द मिश्रको टोलीले पहिलोपटक उत्खनन गरेको थियो, त्यसपछि पनि भए। अब मुख्यतः उत्खनन क्षेत्रमा 48 गुण 44 लम्बाकारको मुगल सेपमा बनेको मन्दिर भनेर भनिएको थियो। अहिलेको उत्खननबाट चाहिँ यो प्राचीन बस्ती कस्तो रहेको यहाँहरूले पाउनुभयो के छ? मुगल सेप होइन कि लम्बाकार गर्भगृहमा हजुर लम्बाकार गर्भगृहमा ओभल सेपमा बनेको मन्दिरको भग्नावशेष भनेको थियो। मुगल होइन, मुगल भनेको त मुस्लिम हो। त्यो सुङ्गकुशन कालको संरचना भनेको थियो। ए हजुर हजुर त्यो संरचनामा प्लस त्यो मन्दिरको भग्नावशेष हो भनेर पहिचान गरेको संरचनामा 3वटा कोठा सहितको जोडेर बनाएको अर्को संरचना पनि प्लस पोइन्ट फेला परेको थियो। त्यो बाहेक हाम्रो अब्जेक्टिभ अनुसार त्यो काम गरेका थियौँ। वैज्ञानिक अन्वेषण गऱ्यौँ। अर्को सांस्कृतिक इतिहास अध्ययनको लागि हामीले त्यस क्षेत्रको अर्को ठाउँमा मानव बसोबासको तहरमा उत्खनन गरी महत्त्वपूर्ण वैज्ञानिक तिथि निर्धारणको लागि महत्त्वपूर्ण कोइलाहरू सङ्कलन गरेका छौँ। त्यसको डेट गरेर हामीले दिएका छौँ। सर अब जस्तो स्थानीयहरूले पनि जो विराट राजा खोज तथा संरक्षण समिति भनेर जो अध्यक्ष हुनुहुन्छ कमल किशोर यादवहरू, उहाँहरूले पनि स्थानीयहरूले बेला बखत त्यहाँका सामग्रीहरू भेट्नुहुन्छ, उहाँहरूले आफ्नो घरमा सुरक्षित राख्नु भइरहेछ। अब यसलाई व्यवस्थित गर्नका लागि चाहिँ यहाँहरूको तर्फबाट के छ सुझाव, कसरी पहल गर्नुभएको छ, के छ? हजुर अहिले सबभन्दा समस्या के छ भन्दाखेरि त्यो भेडियारी क्षेत्र विशेष गरी सार्वजनिक स्वामित्वको जग्गा भएको क्षेत्र निकै कम छ। जुन हामीले उत्खनन गरेको मुख्य पुरातात्विक स्थल त्यसको संरक्षणको प्लान बनाएका छौँ। आगामी वर्षहरूमा त्यसलाई ओपन गरेर केही साइजका इँटाहरू बनाएर संरक्षण गरेर ओपन गरेर स्थानीय स्तरमा देखाउने प्लान बनाएका छौँ। त्यसबाहेक अरू थुप्रै क्षेत्रहरू छन्। त्यो क्षेत्रको निरन्तर अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता छ र विशेष गरी निजी स्वामित्वमा भएका जग्गाहरूमा व्यापक रूपमा आधुनिक प्रविधिबाट भूभौतिक सर्वेक्षण गर्न सकियो र त्यो भूभौतिक सर्वेक्षणबाट कुनै महत्त्वपूर्ण अरू संरचना देखिएको खण्डमा त्यसलाई मुख्य प्राचीनता दिएर काम गर्न सकिएको खण्डमा अरू उपलब्धिहरू आउन सक्छ। सर अब यो के अरे भेडियारी क्षेत्रमा अहिले रेलवे त्यस्तै गरी आइसिपी जस्ता पूर्वाधारहरू निर्माण भइसकेका कारण पनि उत्तरतर्फ धेरै उत्खनन गर्ने र पुरातात्विक खोज गर्ने सम्भावना अलिकति कम छ भन्ने कुरा पनि छ। कतिको छ सर यो, कतिको सहज छ? त्यस्तो होइन सर। अब त्यो रेलवे विस्तार भएको ठाउँमा हामीले अग्रपरिणको माध्यमबाट जुन अन्वेषण गऱ्यौँ त्यसमा खासै देखिएन। अहिले अन्वेषण गर्दाखेरि विशेष गरी केही भेडियारी पुरातात्विक स्थलको जुन हामीले मन्दिरको भग्नावशेष भनेको ठाउँबाट पश्चिम र पूर्वपट्टि इन्डियासम्म नै पुरातात्विक स्थलहरू विस्तार भएको देखियो। विशेष गरी अहिले गाउँ जुन बस्ती छ भेडियारी बस्ती त्यसैको बिचमा रहेको करिब 150 बिघा जग्गा नै पुरातात्विक दृष्टिले महत्त्वपूर्ण जग्गा छ र सुरक्षित छ। त्यो जग्गा भोलिका दिनहरूमा राज्यले ठुलो लगानी गरेर त्यहाँका स्थानीय बासिन्दाहरूलाई विकल्पको रूपमा अरू कुनै ठाउँमा लगेर जग्गा अधिग्रहण गरेर थप अध्ययन अनुसन्धान गर्न सकिएको खण्डमा निकै उपलब्धिपूर्ण हासिल गर्न सक्ने देखिन्छ। अब धरतीको गर्भमा पुगिसकेको राजा विराटको त्यो दरबार आधुनिक युगका मानव पुस्ताले हेर्न पाउने सम्भावना कतिको बलियो भयो ठ्याक्कै भनिदिनुहोस् न एकपल्ट। यस्तो छ सर, राजा विराटको दरबार भनेर भने तापनि राजा विराट भनेको पौराणिक पात्र हुन्। बुद्ध जस्तो ऐतिहासिक पुरुष होइनन्। राम लक्ष्मण जस्ता सीता जस्ता पौराणिक पात्र हुन्। अब हामी पुरातत्वविदहरूले भन्दाखेरि ईसापूर्व 200-300 शताब्दीमा विकास भएको सहरको भग्नावशेष हो। त्यो सहरभित्र महत्त्वपूर्ण घरहरू लगायतका संरचनाहरू पाउन सक्ने सम्भावना देखिन्छ। त्यसकारण हामीले भन्दाखेरि थप अध्ययन अनुसन्धान गरिएको खण्डमा राजा विराटको दरबार भेटिँदा नभेटिँदा त्यति बेलाको कुरा होला, तर त्यति बेलाको महत्त्वपूर्ण भग्नावशेषहरू भेटिन सक्ने सम्भावना देखिएछ। हुन्छ, धेरै धेरै धन्यवाद सर यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि। धन्यवाद।
हजुर, र हामी कमल किशोर यादवजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार। हजुर, हामीसँग विराट राजा खोज तथा संरक्षण समितिका अध्यक्ष कमल किशोर यादव, त्यसै गरी पुरातत्व अधिकृत भास्कर गेवाली हाम्रो फोन सम्पर्कमा हुनुहुन्थ्यो र हामीले विशेष गरी यो विराटनगर को विराट राजाको दरबार रहेको क्षेत्र भनेर भनेको छ, यसको उत्खननको सन्दर्भ कुराकानी गऱ्यौँ। विराटनगरको 18 यो भेडियारी स्थित विराट राजाको दरबार रहेको क्षेत्रमा जारी उत्खननको क्रममा प्राचीन मन्दिरको भग्नावशेष फेला परेको छ र उत्खननको क्रममा ईसापूर्व दोस्रो शताब्दीको मन्दिरको अवशेष फेला परेको बताइएको छ र यो फेला परेको अवशेष 2400 वर्ष पुरानो रहेको दाबी पनि गरिएको छ। यो महाभारत कालसँग र युगसँग जोडेर हेर्ने गरिएको यस ठाउँमा नेपाल सरकारको पुरातत्व विभागको टोलीले पुस 27 गतेबाट उत्खनन कार्य सुरु गरेको छ र दरबार क्षेत्रको ऐतिहासिक तथा पुरातात्विक महत्त्वका विषयवस्तुहरू पत्ता लगाउन सरकारी निर्देशनअनुसार नै उत्खनन सुरु गरेको पनि भर्खरै पुरातत्व विभागका अधिकृत जो त्यहाँ पुग्नु भएको छ, जसको नेतृत्वमा उहाँले पनि बताउनु भयो र प्रारम्भिक चरणमा दरबार क्षेत्रको मध्य भागको माटोको ढिस्कोको रूपमा रहेको भागलाई 4 भागमा रेखाङ्कन उत्खनन कार्य जारी रहेको उहाँले अहिले जानकारी दिँदै गर्नुहुन्थ्यो। विशेष गरी विक्रमसम्वत 2027 सालमा पनि नेपाल सरकारको पुरातत्व विभागले यस क्षेत्रमा उत्खननको कार्य गरेको थियो र उत्खननका क्रममा विभागले 40 वटा पञ्चमार्ग नामक चाँदीका मुद्रा पनि भेटेको थियो र उक्त मुद्रालाई ईसापूर्व कालको अवशेष मानिएको थियो। त्यसबेला भेटिएका ती चाँदीका मुद्राहरू हाल नेपाल सरकारको राष्ट्रिय सङ्ग्रहालयमा सुरक्षित छन्। साबिकको बुधनगर गाउँपालिका र हाल विराटनगर 18 को यस क्षेत्रमा यसअघि पनि कयौँ पटक पुरातात्विक महत्त्वका सामग्रीहरू फेला परेको बताइन्छ र यो फेला परेका कतिपय सामग्री राष्ट्रिय सङ्ग्रहालय र कति सामग्रीहरू स्थानीयहरूसँगै सुरक्षित रहेको र विराटनगर 18 स्थित भेडियारीमा विराट राजाको दरबार रहेको र पाण्डवहरू वनवासपछि 1 वर्षसम्म सो दरबारमा गुप्तवास बसेको जनविश्वास छ। त्यसबेला 30-40 कोठाको दरबार र मन्दिर अझै पनि जमिनमुनि रहेको प्राचीन कथन थियो र विभिन्न धार्मिक ग्रन्थहरूमा समेत यसबारे वर्णन गरिएको छ। प्रचलित किंवदन्ती अनुसार विराट राजाको दरबार रहेको उक्त क्षेत्रमा पाण्डवहरूको गतिविधि चियो गर्न दुर्योधनले भेडियारी अर्थात् गुप्तचर पठाएका थिए, जसको आधारमा यस क्षेत्रको नाम चाहिँ भेडियारी रहन गएको हो र सोही विषयको वास्तविकता पत्ता लगाउन हाल पुरातत्वविदहरूको टोलीले दरबार क्षेत्रमा उत्खनन जारी रहेको बताएका छन् र यस अघि 2077 साल चैत्र 11 गते लन्डनको दुर्वाम विश्वविद्यालयका पुरातत्वविदहरूको अध्ययन टोलीले पनि यस क्षेत्रको भौतिक सर्वे गरेका थिए। अध्ययन टोलीले विराट राजाको दरबार क्षेत्रको ऐतिहासिकता र वास्तविकता पत्ता लगाउन सीमित क्षेत्रफलभित्र 3 मिटर जमिन मुनिसम्मको अवस्था अध्ययन गरेका थिए र त्यो प्रतिवेदन चाहिँ अहिलेसम्म प्राप्त चाहिँ भइसकेको छैन। हामीले यो जानकारी यहाँहरूलाई गरायौँ। अब यति बेला हामीसँग कोही दर्शक फेरि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हेलो सर। नमस्ते सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म भक्तपुरबाट। भक्तपुरबाट, नाम भन्नुहुन्छ? मेरो नाम सपना रावल। एकपटक फेरि भन्नुहोस् त। मेरो नाम सपना रावल। सपना रावल। हजुर। सपनाजी, यहाँको समस्या जिज्ञासा के होला? मेरो जिज्ञासा भन्नु पर्दा अब मेरो बुढो गएको 14-15 दिन भयो दुबईमा है। हजुर। अनि अब नेवाटो सभा कम्पनी भनेर कम्पनीमा अब वेटिङमा अब प्याकिङमा भनेर पठाएको हामीले यहाँबाट। हजुर। अनि उता गइसकेपछि सबैलाई कम्पनीमा हालिदियो छैन है। सबैलाई कम्पनी हालिसकेपछि 14-15 दिन भयो उनीहरू कोर्स भाइले पनि देखाइन दिएको म्यानपावरले। हजुर। अनि अहिले बन्दाखेरि हामी नेपाल कसरी आउने भनेर भनेको छ। हामी 2 लाख लगानी लगाएको छ त्यो जाँदाखेरि। हजुर। अनि दुबईमा हो जानु चाहिँ अब उनीहरू कम्पनी भने पठाएको साथी अब त्यो कम्पनी पनि मैले चिनेको छु, म्यानपावर चिनेको छु, मैले सक्दो पदमा छ त्यो म्यानपावर। अनि सक्दो पदमा छ। अनि मस्ती गरेर भेटेर आयो। मैले यस्तो मेरो मान्छे भन्नु जस्तो काममा लाउनु भयो तपाईँले, सबैले कम्पनीमा लगाइदिनु भएको छ, मेरो मान्छे के गर्ने हो कहर्ने हो भनेर मैले कुरा राखेँ। अनि राखिसकेपछि उनले के भन्यो भने म यहाँहरू फोन गरेर म व्यवस्था मिलाइदिन्छु भनेर भन्यो। अलिकति यहाँसँग पख्नुहोस् है त सपनाजी। हजुर। हजुर, तपाईँको को भन्नुभयो जानुभएको चाहिँ? मेरो बुढा। तपाईँको श्रीमान हुनुहुन्छ। अनि कुन म्यान पावरबाट जानुभएको उहाँ? त्यही मैले त्यो म्यान फोन गरेको थिएँ। त्यो म्यानले सबै डकुमेन्ट सबै त्यो मैले फोन नम्बर दिएको छु हजुरलाई। त्यो म्यान पावर फोन नम्बर चाहिँ एसए भन्ने। अनि कुन देशको लागि? कुन देशको लागि?
दुबईको लागि दुबईको लागि अनि प्याकिङको लागि भनेर यहाँबाट लगेको उहाँलाई उहाँलाई लगेको दुईजना जानुभएको थियो। हामी मेरो घर खासैमा जुम्ला हो सर, मेरो घर खासै जुम्ला हो। हामीले कोठावास बसेका छौँ। अनि त्यो बच्चा पढाउनको लागि अब केही न 2 पैसा होला बच्चा पढाउनु पर्यो भने पठाइसकेपछि उनले अब सबैलाई कम्पनी हालिदियो छ भनेर काममा नपठाएर अर्को कम्पनीमा कहाँ पठाइदिँदो रहेछ। अब यहाँ ट्याकिङ भनेर पठाइदिएको। हजुर उता गइसकेपछि सबैलाई कम्पनीमा हालिदियो छ क्या भने काममा न टाइममा पनि अब त्यो तलब भुली नदिने अनि काम बेच्छ दलाउने। अब त्यस्तो गरेर कति भयो उहाँ जानुभएको? कति भयो? अहिले 14-15 दिन जति भयो। 14-15 दिन जति भयो। अनि के अब उहाँ चाहिँ त्यो प्याकिङमा जुन जे भनेर लग्यो त्यो काम नभएपछि फर्किन खोज्नु भएको हो? फर्किनु खोज्नु भएको अब अहिले। ए अनि मेन पावरले के भन्नु त राज ग्रुप प्राइभेट मेन पावर कम्पनीले चाहिँ? अनि तिमीले के भनेछ भने तपाईँ के काममा लाउने के काम भन्यो भन्नु म त्यही काममा लगाइदिन्छु भनेर भन्छ। अस्ति म 2-3 गानै भेटेर अहिले त्यो हामी त्यो केही कम्पनी गर्दैन हामी नेपाल फर्किन्छौँ भन्न थाले हाल्नु उनीहरूले। ए अनि उहाँले अहिले जस्तो तपाईँहरूले तपाईँको श्रीमानले भनेकै कम्पनीमा आएर लगाइदिन्छु भन्नुभयो भने पनि नगर्ने अब चाहिँ फर्किने नै भन्ने हो? फर्किने भन्ने भयो। उनीहरू फर्किने भन्छन्। अब हामीले उसो भएदेखि मैले ढलसाप गऱ्यो, हामी दुःख दियो, हामीले यस्तो गऱ्यो, हाम्रो लगानी 2 लाख लागेको छ। 2 लाख लगानी पनि हामी कसरी के गर्ने, हामी त हलपत्ता पऱ्यौँ भनेर भन्नुहुन्छ। हलपत्ता पऱ्यो अनि त्यहीबाट कसो गर्ने के गर्ने हो भनेर अनि अब त्यो कुरा राख्नु भएको छ मलाई। अनि मैले भने म यस्तो भयो म के गरेर भनेर भोलि आउने भन्ने थियो हजुरसँग भेट्नु। अब आज साथी पनि भएन अनि त्यही भएर ल्याउनु सकिनँ। अनि भोलि मान पार्कमा जाने हजुरले पनि भेट्ने भन्ने भएको छ कि मेरो। ए अनि तपाईँको श्रीमान सहित 3 जना हुनुहुन्छ अहिले उहाँ? 3 जना त आउने त धेरैसन गरे, आउने त डन्डेसन गरे। अब 5-6 महिना 6-7 महिना काम गरे मान्छेले नेबाट अब 1000 बनेर लगेको थियो 1000 अनि तला पनि अब 2 घन्टा ओभरटी काम हुन्छ त्यहाँ तपाईँ ओभरटी काम गरे अब खाना पुग्छ भनेर लगेको थियो नेबाट। हजुर अनि त्यहाँ गइसकेपछि अब त्यो गरे 500 रुपियाँ मात्रै जेला भनेको 500 रुपियाँ मात्रै बस्छ गरे। अनि त्यहाँबाट अब 12 घन्टा 18 घन्टा 13 घन्टा ड्युटी गरेर आउँछ गरे क्या त्यहाँ। यसो गरौँ हामीसँग राज ग्रुपका सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते हजुर। हजुर यहाँले नाम भन्नुहुन्छ सर? मेरो दधिराज बसौला। हजुर सुन्नुहोस् न हामीसँग सपना रावल हुनुहुन्छ भक्तपुरबाट होइन? उहाँको श्रीमानहरू 10-15 दिन अगाडि यहाँहरूकै कम्पनीबाट दुबई जानुभएको रहेछ। अनि जुन कामका लागि भनेर यहाँहरूले यहाँबाट लिएर जानुभयो प्याकिङको लागि प्याकिङ भनेर भन्नुभएको रहेछ। अब के प्याकिङ हो उहाँ गइसकेपछि त्यो काम भएन अरू नै काममा उहाँहरू पर्नुभयो। त्यहाँ धेरै दुःख पायौँ हामीले भन्नुहुन्छ अरे श्रीमान। उहाँले श्रीमानको नाम पनि अहिले भन्नु होला। अब उहाँहरू नेपाल फर्किन चाहेको अब यहाँहरूले के सहजीकरण गर्न सक्नुहुन्छ के हो अब के काम भनेर लानु भइरहेको थियो? एकचोटि सपना रावलको पनि तपाईँले कुरा सुन्नु होला है त सपनाजी? हुन्छ तपाईँको श्रीमानको नाम भनिदिनुहोस् त। मेरो श्रीमान दिलबहादुर रावल। अब भनिदिनुहोस् एकचोटि समस्या एकदम छोटो गरी भनिदिनुहोस् त। अब त्यस्तै अब उहाँले कम्पनी हाम्रो छ भनेर पठाउनु भयो होइन। हाम्रो 2 लाख लगानी लागेको छ। अब के गर्ने हो गर्ने हो हाम्रो मान्छे उधार हुनु पर्यो, हाम्रो मान्छे लगानी पनि हामी फिर्ता दिनु पर्यो। हामी अब ऋण गरेर पठाएको छौँ। हामी ऋण गरेर हामी अब गरिब मान्छे ऋण गरेर पठाउँ उनीहरूले सबैलाई कम्पनीमा हालिदियो भने जस्तो कामहरू लगाइदिएनन्। हाम्रो जसरी पनि नेपाल फर्काइदिनु पर्यो, हाम्रो लगानी फिर्ता दिनु पर्यो, हाम्रो मान्छे पनि नेपाल फर्काइदिनु पर्यो भन्ने हाम्रो त्यति आग्रह सर। के भन्नुहुन्छ हजुर सर? हजुर के छ उहाँको कुरा के भन्नुहुन्छ? यहाँ कुरा गर्नु सर। हजुर हेलो भन्नु। हजुर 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 सर हजुर भन्नु त कहाँबाट को बोल्नुभयो भन्नुभयो? हजुर म न्युज 24 टेलिभिजनबाट यतिबाट हामी लाइभ कार्यक्रममा छौँ है सर। हजुर कहाँ के समस्या परेको? हामीलाई सपना रावलजीले फोन गर्नुभएको छ कार्यक्रममा। उहाँ नि यति बेला प्रत्यक्ष नै हुनुहुन्छ उहाँ पनि। हजुर उहाँको श्रीमान चाहिँ दलबहादुर रावल 10-15 दिन अगाडि यहाँहरूले नै दुबई पठाउनु भएको रहेछ। अनि सुरुमा अब प्याकिङमा भनेर जानुभयो उहाँहरू गइसकेपछि 3 जना उहाँसहित 3 जना जानुभएको रहेछ। अब त्यो काम नभइसकिसकेपछि उहाँहरू अहिले नेपाल फर्किन चाहनु भएको रहेछ। उहाँले समस्या त्यही राख्दै हुनुहुन्छ के हुन्छ सर त्यो कुरा? काम त भनेको काम नपाउने भन्ने कुरा होइन। कम्पनीमा अर्को चाहिँ समस्या सुनेको मैले केटाहरूले झगडा गरेर अलिकति समस्या भएको भन्ने कुरा सुनेको हो। काम त हामीले भनेको काम त छ सर। के झगडा भएको चाहिँ भनेर तपाईँले चाहिँ थाहा पाउनु भएको चाहिँ उहाँहरू झगडा भएको भन्ने कुरा हो? झगडा उहाँ सपनाजी होइन पुरानो त्यहाँ सपनाजी हजुर त्यस्तै हो
होइन त्यो हाम्रो मान्छे झगडा गरेका छन् झगडा गर्ने अरू नै हो गएका 5-6 महिना 6-7 महिना भएका मान्छे झगडा गरेका छ भनेर जस्तो सेलर दियो नगरे त्यहाँ अनि अरू झगडा गरेर हाम्रो मान्छे झगडा गरेका छैन हाम्रो मान्छे त कोठामा थन्केर बसेको छ मेरो गएका मान्छे उनीहरू अरू झगडा गर्ने हुन् हाम्रो झगडा गरे होइन तल भनेर जस्तो दियो नगरे सबैलाई कम्पनी पठाएर गरे खाना पनि त्यस्तो नहुने गरे ट्याकिङमा खाना गरे 13 घन्टा 12 घन्टा ड्युटी अनि त्यहाँको 500 रुपियाँ सेलर दियो र हाम्रो मान्छे हामीले बालबच्चा पाउन सक्छौँ त नेपालमा अनि हाम्रो लगानी पनि दिनु पर्यो हाम्रो मान्छेको नेपाल फर्काइदिनु पर्यो नेपाल तुलको तुल्याइदिनु पर्यो भन्ने मेरो आग्रह सर के भन्नुहुन्छ उहाँको कुरामा के गर्न सकिन्छ उहाँको कुरामा यस्तो अहिले भर्खरै जानु भएको केस हो जस्तै हामीले भने करार पत्र अनुसार चाहिँ उहाँले भनेको काम र भनेको तलब पाउनु भएन भने त्यसको जिम्मेवारी हामी हुनु नै पर्छ हुने नै छु होइन हजुर किनभने उहाँ भर्खर 15 दिन भयो जानु भएको अब त्यो पुरानो केटाले गलत गरेर उहाँहरूलाई केही समस्या भएको भन्ने कुरा सुनेको हामीले उहाँ बुझ्न कम्पनीलाई खबर पनि गरिसकेर छ के रे सत्य तथ्य बुझेर समस्या नै हो भने समस्या समाधान हुन्छ त्यसो भए यसो गरौँ सर अब हामीले सपनाजी तपाईलाई भेट्न आउनुहुन्छ तपाईहरु भेटेर आपसी रूपमै के गर्न सकिन्छ त्यो प्रयास यहाँले गरिदिनु होला नि त होइन सर सुन्नु सर अस्ति म भेटेर आइसके त्यो कुरा छोडिन सर म अस्ति भेटेर आइसके मैले हजुर त्यो म भेटेर आइसके म गर्छु समाधान गर्छु हल गरिदिन्छु भनेकै हो तर म आइनै मान्छे सानो बच्चा छ मेरो कोठामा बिजो गरेर म भातिरी बसेको छु सधैँ मैले मान्छे धेरै कमरा छ मलाई के गर्ने सर अब समस्या हल भएन भन्ने उहाँको कुरा छ नि सर फर्काइदिनु पर्यो मेरो लगानी सक्नु भएको रहेछ मेरो मान्छे लगानी समस्या फर्काइदिनु पर्यो गएर 15 दिन भएको छैन मलाई भनेको तलब पाएन भनेको पाइएन भन्न त भन्न पाएन एटलिस्ट एक महिना काम गरेर भनेको तलब पाएन भने अनि हामीलाई भन्नुपर्ने होइन र त्यो काम चाहिँ भएन गरे काम चाहिँ 13 घन्टा 12 घन्टा ड्युटी गरेर नभए अस्ति डाक्टरले के भनेको थियो 2 घन्टा 2 दिन रेस्ट गर भनेको थियो त्यको डाक्टरले बिराम भएर रेस्ट गर्नु 2 दिन घर रेस्ट गर्नु काम गर्ने गर नगर्ने भाग चल भन्छ त्यको मान्छेले त्यस्तो हुन्छ त अब यसो गरौँ त सर ल उहाँ नेपाल फर्किन उहाँहरूले चाहनु भयो भनेदेखि के हुन्छ प्रोसेस के हुन्छ होइन सर हाम्रो 2 लाख लगानीको लागि त्यो पनि फिर्ता दिनु पर्यो हाम्रो मान्छे नेपाल फर्किने खण्डमा त यस्तो हुन्छ जस्तै तपाईको हामीले भने अनुसारको काम र तलब नदिएको खण्डमा त अब हामीले चाहिँ हाम्रो एक्सपेन्सेसमा फर्काउनु पर्ने हुन्छ होइन हजुर हामीले त 2 वर्षको लागि पठाएको उहाँहरूलाई अब तपाईकै भनाइले पनि अब त्यहाँ पुरानो जो काम गर्ने केटाहरू थिए भनेर यहाँले भन्नुभयो कामदार नेपालीहरू थिए उनीहरूका कारणले गर्दा उहाँहरूलाई समस्या आएको हो भनेदेखि त अब यहाँहरूले मिलाइदिनु पर्ने के गर्नुपर्ने हो त्यो सहजीकरण गरिदिनु पर्ने मिलाउँछौँ सर हामीले मिलाउँछौँ पुरानो कम्पनी हुन्छ हामी यति भन्छौँ सपनाजी तपाईहरु एकपटक जानुस् फेरि कुराकानी गर्नुस् के हुन सक्छ हामी आगामी दिनमा फेरि यसलाई थप फलोअप गर्नु होला हामीलाई कल गर्नु होला हामी यस विषयमा थप फलोअप गर्नेछौँ यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो राज ग्रुप म्यान पावरका सम्बन्धित व्यक्ति हुनुहुन्थ्यो त्यसै गरी हामीलाई सपना रावलले भक्तपुरबाट फोन गर्नुभएको थियो उहाँको श्रीमान वैदेशिक रोजगारमा जानुभएको र समस्या भएको भनेर उहाँले समस्या राख्दै हुन्थ्यो हुन त 15 दिन मात्रै भएको रहेछ जानुभएको पनि अब यस विषयमा के गर्न सकिन्छ म्यान पावरको तर्फबाट पक्कै त्यो गर्नु होला हामी कार्यक्रमको अन्त्यमा छौँ र आज हामीले 2वटा विषय यहाँहरू बीच राख्यौँ विशेष गरी बस पार्क अलपत्र यो बागलुङको प्रसङ्ग त्यसै गरी हामीले मोरङबाट विराट राजाको दरबारको उत्खननको प्रसङ्ग यहाँहरू बीच राख्यौँ त्यसै गरी हामीले तपाईँ दर्शकहरूसँग कुराकानी पनि राख्यौँ कतिपयको समाधान खोज्न सक्यौँ कतिको बाँकी छ यस हामी थप कुराकानी आगामी दिनहरूमा पनि गर्दै जानेछौँ तपाईँका समस्या गुनासोहरूलाई कार्यक्रममा लिँदै जानेछौँ हामीलाई फोन गर्दै गर्नुहोला फोन गर्नका लागि कार्यक्रमको अवधिमा मात्रै गर्नुपर्छ भन्ने छैन अन्य समयमा पनि गर्न सक्नुहुनेछ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा अन्य विषयहरू लिएर आउनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते